हाम्रो त्यो सुटिङ बाहेक अन्य केही काम हुन्थ्यो भने चाहिँ त्यो छोडिन्थ्यो होला कि त्यतिखेर छोडेर गइन्थ्यो होला अब एक दिन भेटेर त्यो हाम्रो सिङ्गर बहिनीलाई जज गरेर हुन्छ दुईजनाकै केसमा ब्याड फिल हुन्छ तर सबैले थाहा पायो भने ब्लेम आउँछ नयाँ मान्छे पल इज अ भेरी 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 काइन्ड गाई क्या पल र मेरो त तपाईँको अब हामी स्ट्रगलिङ फेजकै हामी साथी हो मेरो एउटा म्युजिक भिडियो चाहिँ पलजीले चाहिँ इडिट गर्नु भएको थियो पहिला तँ भन्ने तँ तिमी भन्ने बोल्थ्यौँ हामी कुरा पनि गर्थ्यौँ म उहाँको के अरे स्टुडियोमा पनि के अरे गएको थिएँ अफिसमा त्यहाँ पनि कुरा भएको थियो अनि आकाश हजुरले आफ्नो लाइफ पार्टनरबाट के एक्सपेक्टेसन राख्नुहुन्छ त्यस्तो त खासै केही छैन मिठो साथ होस् एकअर्कामा विश्वास होस् तिमी मनमा बसेछु तनमा बसेछु तिमी रहर बनेर मुटुमा सजिन्छु दिन्छु हजुरलाई यो प्राण पनि दिन्छु हजुरलाई सारा खुसी तिमी मनमा बसेछु rangakhabar.com सबै रङ्ग तपाईँसँग नमस्कार दर्शकबिन यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्गखबर रङ्गखबरको साथमा छु म सुषमा कार्की भर्खरै मात्र बजारमा तिमी मनमा बसेछौ बोलको गीत बजारमा आएको छ सो तपाईँहरूले हेर्नुभएको छैन अनि फटाफट युट्युबमा गएर हेरिदिनु होला किनभने गीत एकदमै राम्रो बनेको छ साथसाथै मेकिङ पनि एकदमै राम्रो बनेको छ र त्यसमा लभ स्टोरी रहेको छ सो मनमा चाहिँ टच भइ नै हाल्छ सो गएर एकचोटि हेरिदिनु होला भन्दै मसँग यस गीतको गायक पनि हुनुहुन्छ र कलाकार पनि हुनुहुन्छ मसँग हुनुहुन्छ कलाकार गगन साईजी हुन्छ त्यसै गरेर तपाईँहरूले एकदमै मन पराउनु भएको मोड आशु नेउपानेज्यू पनि हुनुहुन्छ र गायक निराजन राई पनि जी हुनुहुन्छ आउनुहोस् उहाँ तिनैजनालाई रङ्गखबरमा स्वागत गरिहालौँ स्वागत छ तपाईँहरू तिनैजनालाई रङ्गखबरमा धन्यवाद सन्जय हुनुहुन्छ हजुर सन्जय अनि हजुर हजुर अनि हजुरलाई म नि एकदमै सन्जय छु अनि हजुर नि म पनि ठिक छु ओके गीतबाट कस्तो रेस्पोन्स पाइरहनु भएको छ निराजनजीबाट गीत राम्रो बनाउने हामीले कोसिस गरेका थियौँ र रेस्पोन्स पनि राम्रै आएको छ एज एक्सपेक्टेड अनि यहाँहरूले अझ माया दिनुहुन्छ भन्ने कुरामा आज हामीले विश्वास गरेका छौँ र अपेक्षा पनि गरेका छौँ सुरुमै भनिहालेँ कृपया एकचोटि पेसिफिक प्रोडक्सनमा गएर तिमी मनमा बसेछौ बोल्नु गीत यहाँ सबैजनाले हेर्नको लागि यो च्यानलमार्फत अपिल गर्न चाहन्छु तपाईँको सुर यत्तिकै राम्रो छ र होइन त्यसमा चाहिँ उहाँहरू दुईजनाले चाहिँ हुन्छ न्याय दिनुभएको छ कि छैन आफ्नो नृत्य मार्फत एकदमै गीतको कन्सेप्ट अनुसार डिरेक्सन हाम्रो चानसजी हुनुहुन्छ डिरेक्टर उहाँले पनि राम्रो स्क्रिप्ट पनि गर्नुभएको छ त्यो अनुसार उहाँले जुन एक किसिमको एक्टिङ गर्नुभएको छ एकदमै एज एक्सपेक्टेड म एकदमै खुसी भएको छु र उहाँहरूप्रति सम्पूर्ण भिडियो टिमप्रति साँच्चै म कृतज्ञ छु र आभारी छु फेरि पनि धन्यवाद एकचोटि फेरि भन्न चाहन्छु उहाँलाई कस्तो रह्यो हजुरको र कस्तो रेस्पोन्स पाइरहनु भएको छ रेस्पोन्स त कमेन्ट हेरेको थियो राम्रै छ सबैले राम्रै भनिदिनु भएको छ चार दिन हाम्रो बुटोल लुम्बिनी र भैरवमा हाम्रो सुट भएको थियो चिसो चाहिँ बहुत चिसो चाहिँ खायो त्यति बेला नाइट सिन नाइट सुट बेसी भएको थियो हाम्रो डेमा भन्दा पनि त्यही कारणले राम्रो भयो एक्सपिरियन्स मिहिनेत सबैले चाहिँ मिहिनेत गरेछौँ के अरे अब दर्शकहरूले अब के हो कस्तो कमहरू गर्नुहुन्छ त्यही रेस्पोन्स चाहिँ कस्तो पाइरहनु भएको छ रिलेटिभ्स फ्रेन्ड जस राम्रै भन्नुभएको छ सबैजनाले जस अब एउटा स्टोरी अनि गीत अनुसारको स्टोरी र स्टोरीमा पनि अलिक डिफ्रेन्ट छ नि त यो स्टोरी तपाईँको एउटा के केटीलाई माग्नु गएकोदेखि एउटा बेसम्मको एउटा सर्ट एन्ड सिम्पल स्टोरी छ स्टोरी पनि राम्रो छ र सबैले राम्रै भनिराख्नु भएको छ सो अश्विनीजीले चाहिँ फाइनल्ली हुन्छ नि पलजी र सुधीर श्रेष्ठ बाहेक अरूको टिमसँग काम गर्नुभयो होइन सो कस्तो रह्यो अलिकति एक्सपिरियन्स मान्छेहरूसँगै काम गर्नु पाइरहेको छु नि त अनि त्योभन्दा अनि त्यो पनि त प्लस पोइन्ट भइहाल्यो अनि नयाँ टिम र पुरानो टिम भनेर चाहिँ मैले चाहिँ त्यसमा डिफ्रेन्सै कहिले पनि गर्दिनँ क्या किनभने म जुन वेमा प्रेजेन्टेबल हुन्छु त्यही वेमा मान्छेहरूले मलाई ट्रिट गर्नुहुन्छ नि त अनि लकिली मलाई अहिलेसम्मको टिम मेम्बरहरू त्यस्तो ऊ नयाँ हो ऊ इन्डस्ट्रीमा नयाँ छ भन्ने खालले चाहिँ ट्रिट गर्ने खालको टिम चाहिँ अहिलेसम्म परेको छैन के अनि त्यसले गर्दा चाहिँ एकदम कम्फर्ट जोनमा राखेरै काम गराउनुहुन्छ सबैजना त्यही भएर यसपालि पनि रमाइलै भयो अनि नयाँ मान्छे काम गर्दा समथिङ नयाँ एक्सपिरियन्स त भइ नै हाल्छ गगनजी हजुरको चाहिँ कस्तो रह्यो हाम्रो अशुसँगको काम तपाईँको हाम्रो काम गर्नुभन्दा पहिला चाहिँ भेट भएको थियो एक दुईचोटि अनि त्यतिखेर उहाँलाई त्यतिखेर नै भेट्दाखेरि नै अनि स्टोरीहरू सुनाउनु भएको थियो मलाई त्यतिखेर नै राम्रो नै हुन्छ हाम्रो केमिस्ट्री राम्रै देख्छ भिडियो राम्रै बन्छ भन्ने चाहिँ थियो अनि जब हामी बुटोल गयौँ अनि त्यो गएपछि जस एकदम उके कम्फर्टेबल के मान्छे हुन्छ नि तपाईँको सानसानो कुराहरूमा पनि जिस्काउने हँसाउने जस्तै मेरो केही मुड अफ भयो भने पनि हँसाउने मलाई सानसानो कुराहरूलाई ऊ गरेर अनि त्यो ठ्याक्कै त्यो बिर्सिने क्या बाहिरको कुराहरू अनि ठ्याक्कै आफ्नो काममा अनि जस्तो अनि त्यो भाइब्स हुन्छ नि एउटा
एउटा क्यारेक्टरको भाइब्स चाहिँ मजाले देखिने कि अनि त्यो दुईजनाको त्यो भाइब्स चाहिँ गर्दाखेरि चाहिँ तपाईँ क्यारेक्टरमा क्यारेक्टर बुलअप गर्नु पनि हामीलाई इजी भयो अनि काम पनि एकदम रमाइलो भयो. नाइट सिन बेसी भएको कारण चिसो चाहिँ ओभरै खाएको भयो हामी सब हामीले मात्र के भन्ने सबैजनाले होइन त्यस राम्रो भयो ओभरअल चाहिँ मलाई चाहिँ जस धेरै पछि एउटा राम्रो टिमसँग चाहिँ काम गर्नु पाएको एक्सपिरियन्स भयो. निराञ्जनजी अहिले भिडियो बजारमा आइ पनि चाहेको छ, धेरै दर्शकले हेर्नु पनि भएको छ, तर आई थिङ्क कति दर्शकले हेर्नु पनि बाँकी नै छ. तपाईँलाई चाहिँ भिडियो हेर्नु जसमा कुन चाहिँ पार्टले चाहिँ एकदमै मन छोयो? ओभरअलमा सबै पार्ट राम्रो नै छ, तर लास्टको क्लाइमेक्स सिन जुन वेडिङ सिन छ अनि त्यो बोटमा गएको एउटा सिन छ त्यो चाहिँ एकदमै मलाई मन छुने पनि अलिक त्यो पार्टमा बढी पनि साँच्चै मिहिनेत गर्नुभएको छ. अरू पार्ट पनि राम्रो छ तर स्पेसली त्यो पार्टले चाहिँ अलिक मलाई टचिङ भएको थियो वास्तवमा भन्ने उनी भिडियो हेर्दाखेरि साँच्चै लाग्छ कि धेरै पैसा चाहिँ लगानी भएको छ जस्तो छ होइन. तर यहाँ प्रड्युसरजी चाहिँ हुनुहुन्छ, तपाईँहरूले नै भनिदिनु पऱ्यो कि कति चाहिँ खर्च भएको छ यो सेटमा. मलाई ठ्याक्कै एक्ज्याक्टली थाहा भएन अशुजीलाई चाहिँ हामीले चाहिँ भन्नु मिल्दैन होला. प्रड्युसर्सहरू भएको भए उहाँले भन्दा राम्रो. अब हामी आर्टिस्टहरूले चाहिँ अब एक त हामीलाई थाहा पनि हुँदैन होइन त्यो प्रडक्सन डिपार्टमेन्टको कुराहरू हामीलाई भनिँदा नि भनिँदैन नि अनि त्यो कुरामा त्यो हाम्रो पार्टको नभएर हामी इन्टरफेयर गर्नु पनि मिल्दैन क्या. अनि त्यही भएर त्यो विषयमा चाहिँ हामीलाई थाहा छैन. अघि भन्नुभयो नि उहाँले कुन चाहिँ सर्ट चाहिँ मलाई एकदम मन पऱ्यो भनेर नाइटको उहाँले भन्नुभयो. तपाईँहरूलाई चाहिँ कतिको गाह्रो भयो त उहाँले त भन्नुभयो कि त्यो नाइटमा जाडो पनि थियो त्यो सुट गर्न गाह्रो पनि भयो भनेर. कुन चाहिँ हुन्छ नि सुट गर्दा चाहिँ एकदमै गाह्रो भएको थियो? त्यही नाइट सिन हो, त्यही वेडिङको सिन हो. किनकि त्यहाँ तपाईँको डुङ्गामा चढेर अनि तपाईँको त्यो 3 बजीतिर होला 2-3 बजीतिर अब उहाँ चाहिँ गाउँमा हुनुहुन्थ्यो म चाहिँ लाइक त्यो पातलो सर्ट र एउटा उमा कोट पातलोको कोटमा मात्रै थिएँ अनि त्यो डुङ्गा चाहिँ डुङ्गा फेरि स्पिडमा थियो कि हाई स्पिडमा खिचेको हो नि त अनि त्यही भएर डुङ्गा पनि स्पिडमा अनि त्यो चिसोले चाहिँ भनौँ न त्यो अब अरू जस्तो अन्य ऊ भएको भयो त सायद त्यो हाम्रो त्यो सुटिङ बाहेक अन्य केही काम हुन्थ्यो भने चाहिँ त्यो छोडिन्थ्यो होला कि त्यतिखेर छोडेर गइन्थ्यो होला. अब त्यो काम हो त्यो त गर्नै पर्ने थियो हामी त्यही भएर पनि टिकेको हामी होइन भित्र त्यो मुटु नै त्यो हल्लिने टाइपको चिसो थियो गाह्रो चाहिँ ओभर उहाँ चाहिँ फ्रेन्डै हुनुभएको थियो रहेछ मैले थाहा पनि पाएन. लिटरली यस्तो चिसो थियो त्यो डुङ्गामा झन् मलाई पानीदेखि डर लाग्ने हेर्नु त्यो डुङ्गावाला दाइले घुमाउँदा यस्तो नराम्रो घुमाइदियो नि म त के उहाँ जस्तो मान्छे त डराउनु भयो नि मजा झन् के भयो होला क्या. अनि अति चिसो अनि बिहान 7:30 बजी मलाई प्याकअप भएको थियो नि त गाह्रो भयो है प्रेसर पनि डाउन भइसक्यो चिसोले हिउँ भइसक्यो सरी पुरै ओपन थियो नि त गाउँ त बाथरुम जाने समस्या त्यस्तै हेर्नु त्यहाँनिर पानी कहाँबाट भन्नु पानी खानलाई पनि वार्म वाटर पनि होइन गाह्रो भएर म चाहिँ अब सबैले थाहा पायो भने चाहिँ त्यो सुटै पोस्टपोन हुन्छ नि त अब त्यहाँ ब्लेम आउँछ नयाँ मान्छे मोडल फेन्ट भएर सुटको एक दिनको कस्ट पऱ्यो भनेर ब्लेम आउँछ नि त. अनि चेयरमा बसे त कुन बेलामा फेन्ट भएछ थाहै भएन क्या 3:30 बजेपछि कुरा. अनि त्यसपछि टेक लिने बेलामा चाहिँ उहाँ आएर मलाई लिटर यसरी पिन्च गरेर उनी होइन नुदाउनु भयो क्या भनेर बोलाउनु भयो क्या उहाँले. अनि त्यसपछि अनि कता कता साउन्ड आएछ अनि पछि आइसकेपछि यसरी त्यो मान्छे बल्ल होसमा आउँदा हेर्दाखेरि कस्तो लुक्छ होइन रिसाएको क्या हो मैले उठाएँ भनेर भन्थ्यो न के भन्ने त्यहाँनिर होइन आफूलाई थाहा छ नि. अनि पछि त्यही बेलामा एउटा बहिनी दीक्षा भन्ने बहिनी नि फेन्ट भएर रहेछ क्या उसलाई नि अस्तमा रहेछ अनि त्यो चिसो यति थियो नि कुरै छोडिदिनु क्या मलाई फेरि सुट जहिले पनि चिसैमा पर्छ त्यस्तै सिक्वेन्सहरू पर्छ क्या आई डोन्ट नो के छ अगाडिको पनि दुरीमा पनि त्यही 12:30 बजेपछि 1:30 बजीतिर पानीमा भिजाएको थियो त्यहीमा पनि यहीमा पनि पानीमै भिज्ने सिक्वेन्स छ जहिले राति चिसोमै पर्छ क्या मलाई. आई थिङ्क नामले गरेर पनि होला है नाम पनि असु छ नि आई थिङ्क सो तपाईँहरूको ज्यानै यस्तो फिट हुनुहुन्छ होइन त्यो डुङ्गामा पनि अलिकति अनब्यालेन्स भयो होला नि होइन होइन डुङ्गामा त त्यो डुङ्गाले चाहिँ अनब्यालेन्स गराएको थियो कि हामी चाहिँ त्यो पुरै त्यो एकदम उभिएर बस्नुपर्ने थियो नि त एकअर्कालाई हेरेर उभिनुपर्ने थियो अनि त्यो डुङ्गा चाहिँ त्यो मोटरबाट चल्ने डुङ्गा हुँदो रहेछ त्यो मोटरबाट अनि त्यो मोटरकै त्यो आवाज आउने हल्लाउने त्यसमा चाहिँ त्यो घुमाउने बेलामा चाहिँ यस्तो खतरा तरिकाले सुइँ घुम्दाखेरि चाहिँ अब त्यो जस खस्छ कि जस्तो भएको थियो जस्तो हामी चाहिँ धन्न धन्न लडाएको थियो तर जे जेन थिएन हामीले अट्याइयो जस जेन तेन गरेर लड्ने चाहिँ लडेन हामी. र हुन्छ नि हाम्रो अशुजीले पनि एकदमै राम्रो एक्टिङ गर्नुहुन्छ तपाईँको अभिनय पनि राम्रो छ हजुरले पनि एकदमै राम्रो गर्नुहुन्छ तर हुन्छ नि मैले तपाईँलाई भने ल यो क्वेसन चाहिँ भनेको जति म्युजिक भिडियो बजारमा नआएको मेरो त्यो पनि हो प्लस अलिकति सेलेक्टिभ काम गरिरहेको छु मैले होइन मैले लास्ट टाइम पनि भनेको थिएँ नि त क्वान्टिटीभन्दा क्वालिटी बेसको काम गर्दै बेस्ट होला जस्तो लाग्छ कि मलाई अनि त्यसले गर्दा पनि अलिकति होल्ड भएरै काम गरिरहेको छु कि मैले त्यही भएर अफर चाहिँ आइरहेछ अनि त्यो अनि अलिक फेरि मुभीमा पनि अनुबन्धित भइरहेको छु म अनि अब 2 डेज पछि वर्कसप छ होइन
Thank you so much. And त्यसले गर्दा पनि बीचको टाइममा चाहिँ अब त्यस्तै त नि एग्रीमेन्टमा बसेपछि धेरै म्युजिक भिडियोहरु गर्न नपाउने हालको सर्टहरु राखिरा हुनुहुन्छ उहाँहरुले अनि त्यसले गर्दा अलिकति राम्रो छोड्नै नमिल्ने हालको प्रोजेक्ट चाहिँ म आफैले पनि जितेरै भए पनि गइराछु यो म्युजिक भिडियो चाहिँ किन ओके गर्नुभयो त्यो चाहिँ मलाई अनेस्टली भन्नु पर्दा यो गीत हुन्छ नि यो जति चोटी मैले अडियो सुन्छु नि मैले अघि पनि भनिराथे दुईटा मात्र गीत छ के त्यस्तो लाइक सर्टेन गीतहरु छ एउटा चाहिँ त्यो जान बन गए भन्ने हिन्दी गीत छ नि त्यही प्याटर्नको लागि चाहिँ के जति चोटी सुन्छु नि म काइन्ड अफ कता हराउँछ मलाई नै थाहा हुन्छ थाहा हुँदैन क्या निराजनजी र मिल्ना दिदीको यस्तो ब्युटिफुल्ली गाउनु भएको छ नि यो गीत पुरै छोडिदिनु क्या तपाईँले चाहिँ किन ओके भन्नुभयो किनभने तपाईँको म्युजिक भिडियो अलिकति कम आउने गर्छ आई थिङ्क चार पाँच महिनापछि आएको होला है यो म त तपाईँको म त सेभेन इयर्सै ब्याक भएको नि त सेभेन इयर्सै भयो मैले काम नगरेको रिसेन्टली यो नेक्स्ट इयरबाट चाहिँ नेक्स्ट इयर भन्नु आउँछ अघिल्लो वर्षदेखि चाहिँ मैले गराए किन बिचमा यति धेरै ग्याप त्यो त मेरो आफ्नै पर्सनल रिजन छ त्यो चाहिँ अहिले यहाँ चाहिँ नभनौँ होइन मेरो आफ्नै पर्सनल रिजनले गर्दा चाहिँ हो अनि मैले चाहिँ यस्तो हो म चाहिँ अब माइसकेपछि चाहिँ अब के गरौँ भयो है के गरौँ भनौँ भन्दाखेरि मैले चारैतिर सोचेँ मैले त गर्ने चाहिँ यही नै हो जस्तो लाग्यो अनि त्यसपछि म चाहिँ अहिले थिएटर पनि गरिरहेको छु अनि थिएटर गरिरहेको छु अनि कामहरू पनि गरिरहेको छु अनि म चाहिँ मेरो अब म आफै पनि डिरेक्सन गर्दैछु छिटै अनि थ्याङ्क यू अनि डिरेक्सन गर्दैछु अनि त्यही हो काम चाहिँ गरिरहेको छु अब एउटा एक दुईवटा प्रोजेक्टहरू पनि छ अनि यस्तो छ क्या नेपालमा फेरि अब फ्याटै भनिदिउँ भने पनि पछि फेरि त्यो प्रोजेक्टमा आफू भएन भने पनि यसले फलानाले यस्तो भनेको थिएँ यो त गफै दिए रहेछ हटेछ भन्ने हुन्छ नेपालमा त्यस्तो भइ पनि रहेको हुन्छ आज एउटा हुन्छ भोलि अर्को सुटिङमा त्यो अर्कै मान्छेले सुट गरेर हुन्छ फेरि है त्यही भएर अनि यस्तो कुराहरू फ्याटै भनिदिँदा पनि अलिकति अप्ठ्यारो नै छ अब देशको माहौल पनि त्यस्तै छ त्यही भएर त्यही हो त्यो सानोतिनो प्रोजेक्टहरू गरिरहेको छु अब आफैले पनि प्रोडक्सन हाउसहरू खोल्ने अनि आफैले पनि डिरेक्सन गर्ने प्लान छु हजुर तिमी मनमा बसेछु तनमा बसेछु तिमी रहर बनेर मुटुमा सजिन्छु दिन्छु हजुरलाई यो प्राण पनि दिन्छु हजुरलाई सारा खुसी तिमी मनमा बसेछु तनमा बसेछु तिमी रहर बनेर मुटुमा सजिन्छु फ्लोमा गएर सुनिरहँ जस्तो टाइपको छ होइन म अडियन्सलाई यही नै भन्छु यदि तपाईँहरूले हेर्नुभएको छ भने चाहिँ फटाफट युट्युबमा गएर एकचोटि हेरिदिनु र कस्तो लाग्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्नु किनभने तपाईँको सानो कमेन्टले गर्दा पनि धेरै कुरा परिवर्तन गर्न सकिन्छ है सङ्गीत क्षेत्रमा चाहिँ आफ्नो फ्युचर कस्तो देख्नुहुन्छ र तपाईँको गीत त धेरै कम छ है यो भर्खर भर्खर नै स्टार्ट गर्दैछु स्टडी पनि गर्दैछु त्यो भएको कारणले सङ्गीत क्षेत्रमा फ्युचर स्कोप छ कि छैन भन्दा नि आफैले बनाउने कुरा हो आफैले मेहनत गर्ने कुरा हो आफूले काम कर्म गर्दै गयो भने भविष्यमा पक्कै पनि त्यसको केही रिजल्ट आउने नै छ तर अहिले चाहिँ अब सानोतिनो प्रोजेक्टहरू पनि मैले लिङ्ग्वेल सङ्गहरू भाषागत गीत पनि गर्दैछु ओभरअलमा सबै प्रोजेक्ट नै अहिले चाहिँ गरिरहेको छु र गर्दै जाँदा नहुने कुरा के नै हुन्छ र होइन भविष्यमा अब यसलाई नै निरन्तर दिने योजना चाहिँ छ मेरो म्युजिकमा गर्न छोड्नु भयो होइन होइन सो अशुजी सुधीरजी पलजी र अहिले गगनजीसँग काम गर्दाखेरि तिनजनासँग काम गर्दाखेरिको फरक चाहिँ के छ र सिक्ने मौका चाहिँ के पाउनुभयो तिनैजनाबाट तिनजना आफ्नो आफ्नो ठाउँमा अब्बल हुनुहुन्छ होइन उहाँ चाहिँ एकदम चाइल्डिस बिहेभियरको मान्छे क्या एकदम हुन्छ नि काइन्ड अफ एकदम बच्चा जस्तो केही कुरा पनि मनमा नलेख्दिने लाइक हेर्दा चाहिँ उहाँ हुनुहुन्छ लाइक कोकोनट के बाहिरबाट एकदम एकदम रफ एन्ड टफ हुन्छ नि भित्र चाहिँ एकदमै इनोसेन्ट टाइपको हुन्छ नि त्यो टाइपको हुनुहुन्छ उहाँ चाहिँ अनि सुधीरजी फ्रेन्डली हुनुहुन्छ पलजी चाहिँ हाम्रो एकदम हुन्छ नि लाइक काइन्ड अफ सिकाउन खोज्ने एकदम जेन्टलम्यान काइन्ड पर्सन भन्छु उहाँ चाहिँ म चाहिँ अहिले बजारको हल्ला पनि थाहा होला र तपाईँले काम गरिसकेको भएर पनि मैले यो सोध्न चाहेको जब यो न्युज आयो नि पल्सा प्रकराउन भन्ने योले चाहिँ कस्तो भयो मनमा हलचल किनभने तपाईँले सँगै सहकार्यमा चाहिँ जुन गीतलाई अडियन्सले मन पनि पराइदिनु भएको छ हजुर हजुर अभियसली ब्याड फिल भइहाल्छ नि पलजीको केसमा होस् चाहे हाम्रो गायिका बहिनीको केसमा होस् होइन दुईजनाकै केसमा ब्याड फिल हुन्छ तर त्यहाँनिर को रङ छ को राइट छ भने हामीले अहिले जज गर्नु मिल्दैन क्या उहाँको पर्सनल लाइफमा त हामी कहिले पनि उहाँहरू भनेर हामी हेरेका छैनौँ नि त उहाँहरूको पर्सनल स्पेसमा जबसम्म गएर उहाँहरूको लाइफस्टाइल कस्तो छ के हो छ त्यो तथ्य थाहा नभइकन मैले उहाँहरूलाई यही नै हो उहाँ रङ उहाँ राइट भन्नु मिल्दैन क्या हामी त पर्सनली
भन्दा नि प्रोफेसनली भेटा हो प्रोफेसनली वेमा पल जी इज अ भेरी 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 काइन्ड गाई क्या अनि त्यसले गर्दा चाहिँ अब सम्मानित अदालतले अब निर्णय जे सुनाउनु हुन्छ हामीले त्यसलाई नि बेस गरेर हामीले चाहिँ यसमा यो होइछ भनेर मान्नुपर्छ नि त त्यसले यो विषयमा अहिले यति नै भन्छ जब हुन्छ नि तपाईँको जोडी चाहिँ पल्सासँग जोडिँदैछ भन्दा फेरि अब जे भने एउटा मोडललाई होइन एउटा नाम चलेको कलाकारसँग खेल्ने काम गर्ने इच्छा हुन्छ जब अफर आउँदा फेरि के थियो कस्तो रह्यो मलाई चाहिँ यस्तो काइन्ड अफ मलाई पलजी अब सबै जोसँग सहकार्य गर्दा पनि होइन मलाई चाहिँ एकदम त्यो एकदम हुन्छ नि ग्रेटिट्युड फिलै हुन्छ क्या किनभने पलजीहरू त एकदम हामीलाई सिनियर एक्टरहरू हो नि त उहाँहरूसँग काम गर्नु पाउँदा केही न केही एउटा भए पनि नलेजहरू प्लस पोइन्ट हुन्छ हामीले केही न केही उहाँहरूबाट सिक्न पाउने मौकाहरू पाउँछौँ नि त जस्तै यसपालि खाएको बेलामा पनि मैले धेरै कुराहरू सिकेँ पलजीबाट केही कुराहरू मबाट मिस भइरहेको छ नि यसमा यसो है नर्भसनेसहरू चाहिँ उहाँहरूले हुन दिनुहुन्न क्या न त्यो गर्न सक्छु तिमी गर यसो भएर काम भएर गर राम्रो छ है तिम्रो राम्रो छ भनेर एकदम इन्करेज गर्नुहुन्छ कि उहाँहरूले चाहिँ हजुरको भेट भएको छ कि छैन हामी त धेरै पहिलाको चिन्जान हो पल र मेरो त तपाईँको अब हामी स्ट्रगलिङ फेजकै हामी साथी हो खासमा मैले जहाँसम्म सुनेको तपाईँको म्युजिक भिडियो चाहिँ उहाँले एडिट गर्नुहुन्छ भन्ने सुनेको थियो यो राइट हो एडिट मेरो म्युजिक भिडियो एडिट गर्नुहुन्छ होइन मेरो मेरो एउटा म्युजिक भिडियो चाहिँ पलजीले चाहिँ एडिट गर्नु भएको थियो पहिला चाहिँ धेरै पुरानो चिज जानु हाम्रो धेरै भन्दा त्यो 9-10 वर्ष भयो स्ट्रगलिङ फेजमा जब पलजी पनि स्ट्रगल गर्दै हुनुहुन्थ्यो म पनि स्ट्रगल गर्दै थिएँ त्यतिखेर चिन्जानु हो अनि अब राम्रो मान्छे हो पलजी चाहिँ एकदम जेन्युन मान्छे हो साथीभाइको लागि गर्ने मान्छे ल पल यो गरौँ भनौँ त्यतिखेर त हामी सायद त भनेर बोल्थ्यौँ कि तिमी भनेर बोल्थ्यौँ जस्तो एकदम त्यो मिल्ने टाइपको अनि त भन्दै त तिमी भनेर बोल्थ्यौँ हामी कुरा पनि गर्थ्यौँ म उहाँको के अरे स्टुडियोमा पनि के अरे गएको थिएँ अफिसमा त्यहाँ पनि कुरा भएको थियो अनि मुभी गर्नुपर्छ भनेर हामी कुराहरू गर्थ्यौँ कि यस्तो खालको चाहिँ काम गर्नुपर्छ भनेर कुराहरू गर्थ्यौँ त्यो टाइममा अनि त्यसपछि अब म पनि मेरो आफ्नो व्यक्तिगत मेरो पर्सनल कारणले एकत्रदेखि म पनि हराएँ अनि त्यसपछि अब उहाँहरू अब यहीँ काम गरेर राख्नुभयो होइन अनि त्यसपछि मैले भेटाएको छैन फेरि तपाईँको लगभग 7-7.5 वर्ष भयो भेट चाहिँ भएको छैन अनि एकचोटि उहाँको म्युजिक भिडियो प्रिमियरमा चाहिँ गएको थिएँ म त्यहाँ पनि भेट्ने मौका भएन उहाँलाई अब उहाँ अब आर्टिस्ट म यतिकै अब ऊ भएर गएको थिएँ त्यो भेट्ने मौका मिलेन तर अहिले अब उहाँको जुन विषयमा जुन कुराहरू अब आएछ नि त्यो सुन्दा चाहिँ एकदम नरमाइलो लाग्छ किनकि अब नेपालको जे भए पनि होइन हाम्रो म्युजिक फिल्डको र फिल्म इन्डस्ट्रीको एउटा राम्रो मान्छे हो उहाँ होइन जस्तो एउटा म्युजिक भिडियोलाई यो जुन लेभलमा छ नि अहिले म्युजिक भिडियोको जुन चाम छ एउटा म्युजिक भिडियो गरिमा छ नि त्यो पहिला थिएन कि तर उहाँहरूले हाम्रो पलजीहरू अन्य पनि हुनुहुन्छ कलाकारहरू उहाँहरूले चाहिँ त्यो म्युजिक भिडियोलाई चाहिँ एउटा लेभलमा पुर्याउनु भएको हो होइन राम्रो कलाकार हो अब खै के भयो यो होइन अब कसरी भयो के भयो कहाँबाट भयो यो कुरा यो कुराहरू अब तपाईँ हामीले बोल्नुभन्दा पनि यो कुरा चाहिँ पलजी र अब हाम्रो सिङ्गर बहिनी जो हुनुहुन्छ उहाँहरू दुईजनालाई पनि थाहा छ कि यो कुरा एक्ज्याक्टली चाहिँ के हो भन्ने कुरा चाहिँ उहाँ दुईजनालाई मात्रै थाहा छ हामी बाहिरी मान्छेले त्यो एज्युम गरेर यो यस्तो थियो भनेर भन्न मिल्दैन तपाईँले एक दिन पलजीलाई भेट्नु होला त्यो एक दिन भेटेर त्यो पलजीलाई जज गरेर हुन्छ तपाईँले हुन्न नि त अब एक दिन भेटेर त्यो हाम्रो सिङ्गर बहिनीलाई जज गरेर हुन्छ हुँदैन उहाँ बिच के भएको थियो त्यो उहाँहरूलाई पनि थाहा छ अब सम्बन्धित ठाउँमा पुगिसकेको छ अब पीडित पक्ष होस् चाहे जे होस् उहाँहरू अब एउटा केही न केही मनमा के भयो अरे उहाँहरू त्यहाँसम्म जानुभएको होला अब त्यो हुन्छ छानबिन होला होइन अब अदालतमा गएको छ होला सायद मुद्दा अब अदालतले के निर्णय गर्छ तर मलाई चाहिँ चित्त नबुझेको मनमा खड्केको कुरा चाहिँ के भन्दाखेरि यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ मिलाएर लानु चाहिँ पर्छ क्या यो कुरालाई लिएर यो फलानु यस्तो हलानु यस्तो यस्तो कुराहरू त कति छ नेपाली समाजमा नेपालमा मात्रै के भन्ने संसारमा यस्तो कुराहरू कति छ होइन तर त्यो कुराहरूलाई चाहिँ कसरी हुन्छ यस्तो कुराहरू अबदेखि नहोस् होइन अब ठिक छ अब त्यस्तै नै अब अपराधी गरेको त्यस्तै थियो भने त त्यो पछि के अरे अगाडि गएर आइहाल्ला होइन तर हामीले चाहिँ मैले भन्नु खोजेको हामी चाहिँ कलाकारको नाताले हाम्रै हातमा छ कि हाम्रो इन्डस्ट्रीले कता लैजाने हो हाम्रो नेपाली सिनेमालाई कता लैजाने गीत सङ्गीतलाई कहाँ लैजाने हो हाम्रै हातमा छ त्यही भएर हामी सबै मिलेर यसो कुराहरू सगो नगरौँ नहोस् होइन के छ कसो छ सानोतिनो कुराहरू सर्ट आउट गरौँ मनमा केही कुरा नराखौँ होइन मिलेर जाउँ अनि यो हाम्रो अनि नेपालीहरूको बानी चाहिँ होइन हाम्रो नेपालीहरूले चाहिँ सानो सानो कुराहरू चाहिँ ठुलो बनाउने बानी छ क्या त्यही भएर एकचोटि त्यसो कुराहरूमा चाहिँ नलाग्दिनु बिचरा उनीहरूले के बितिरहेको छ त्यो उनीहरूलाई मात्रै थाहा छ क्या हामीले ऊ गलत यो मान्छे राइट भनेर छुट्याउने कुरा पनि होइन छुट्याउन पनि मिल्दैन यो अदालतमा गइसकेको कुरा किनभने तपाईँले पनि पहिले चिनेको र उहाँले पनि सँगै कार्य गरेको भएर मात्र यो जोडेको मात्र हो र यो टपिकलाई हामीले यहीँ नै क्लोज गरेछौँ र तपाईँहरूको म्युजिक भिडियो स्टार्ट हुनुभन्दा अगाडि एउटा सिन छ नि कौशीको तपाईँहरूको डायलग रहेको छ जुन त्यो डायलग पनि एकदमै राम्रो छ त्यसले पनि एकदमै हुन्छ नि अडियन्सलाई होल्ड गर्ने खालको छ सो याद छ कि याद छैन अहिले भन्नुपर्छ हजुरलाई आफ्नो लाइफ पार्टनरबाट के एक्सपेक्ट गर्नुहुन्छ
त्यस्तो त खासै केही छैन, मिठो साथ होस्, एकअर्कामा विश्वास होस् मात्र त्यति। अनि हजुरको? मेरो नि खासै त त्यस्तो केही छैन, माया होस्, एकअर्काप्रति विश्वास होस्, मेरा हरेक पाइला मेरो साथ दियोस्। मेरो फेरि एउटा के छ भने लाइक स्क्रिप्टहरू यस्तो, यो अरूको भन्दिनँ, अरू बुकहरू मलाई याद हुँदैन है फेरि, यो जुन यो मुभीको स्क्रिप्टहरू अनि यो गीतहरूको डायलगहरू म बिर्सिँदै बिर्सिनँ क्या, एकचोटि हेरेपछि सक्यो, माइन्डमै सेट हुन्छ। मलाई लास्ट टाइम गरेको मुभीको डायलगहरू पनि अझै याद हुन्छ क्या, कुन सिनमा चाहिँ के छ डायलग भने त्यो आई डोन्ट नो, त्यो माइन्डमा चाहिँ त्यो क्लिक भइहाल्छ। अनि आफ्नो डायलग याद हुँदो रहेछ, त्यो नै राम्रो कुरा। सो निराजनजी, हामी अन्तिममा छौँ, तपाईँले अब यो हुन्छ नि सर्टेन टाइममै हुन्छ नि आफ्नो फर्स्ट कामै मेलिना राईजीसँग गर्नुभयो, कस्तो भयो उहाँसँगको? किनभने उहाँसँगको काम गर्ने उहाँले भने पनि जस्तै पलजीसँग काम गर्ने ठुलो इच्छा हुन्छ भन्दा नि यो सङ्गीत क्षेत्रमा मेलिना राईजीसँग काम गर्ने सबैको इच्छा हुन्छ है। सर्वप्रथम यही इन्टरभ्यूबाट चाहिँ मेलिना दिदीलाई धेरै धेरै सम्झेको छु। मेलिना दिदीसँग काम गर्नुभन्दा अगाडि नै सुरुमा मैले कम्पोज गर्दा नि यसको पार्ट चाहिँ कसलाई, फिमेल पार्ट चाहिँ कसलाई ल्याउने भनेर सोच्दाखेरि नि मैले सुरुमै मेलिना दिदीलाई इमेजिनेसन गरेर चाहिँ त्यसरी चाहिँ मैले कम्पोज गरेको कारणले त्यो एकदमै तालमेल पनि मिलेको जस्तो लाग्छ। उहाँले एकदमै स्मुथली त्यो गीतलाई चाहिँ एकदमै कम्प्लिटली जस्टिफाई गर्नुभएको छ। अनि दिदीसँग काम गर्दाखेरि एकदमै कोअपरेटिभ हुनुहुन्छ, अनि धेरै नै अब हरेक कुरामा चाहिँ उहाँले मलाई सिकाउनु पनि भयो र हेल्प पनि गर्नुभएको छ। यो दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अडियन्सलाई अझ माया दिनुहोला, अझ धेरै हौसला दिनुहोला, केही हाम्रो कमजोरी छ भने त्यसलाई पनि पोइन्ट आउट गरिदिनु होला, ताकि हामी आउने आगामी दिनहरूमा अझ त्यसलाई बेटर गरेर अझ लान सकौँ भनेर। अनि हाम्रो कामलाई फेरि पनि एकचोटि एटलिस्ट एकचोटि हेरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। नमस्ते सबै दर्शक महानुभावहरूमा, हाम्रो गीत तिमी मनमा बसेछौ रिलिज भएको छ पेसिफिक प्रडक्सन्स नामक युट्युब च्यानलबाट, गएर एकचोटि हेरिदिनु होला। राम्रो नराम्रो के लाग्छ एकदम निर्धक्क भएर कमेन्ट गरिदिनु होला, केही गल्ती भएको छ भने हामीलाई हजुरहरूले औलाइदिनु होला, त्यो गल्तीमा आगामी दिनमा अझै मेहनत गरेर काम गरेर हजुरहरू सामु हजुरहरूलाई प्राउड फिल हुने खालको हामीले काम लिएर आउने कोसिस गर्दैछौँ, गर्ने नै छौँ। त्यही हो, एकचोटि गीतै नहेरिकन जज गर्नुभन्दा पनि एकचोटि हाम्रो काम हेरेर चाहिँ जज गरिदिनु होला। त्यही हस्, थ्याङ्क यू। दर्शक नमस्ते, म चाहिँ के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् है। अनि अब हामी जस्तै थुप्रो कलाकारहरू हुनुहुन्छ, नयाँ आउँदै हुनुहुन्छ होला, कति अब काम गरिराख्नु भएको छ है, सबैको एउटै हो, जसलाई पनि आफूले गरेको काम चाहिँ यसो मान्छेहरूले चाहिँ हेर्दै हुन्थ्यो, मान्छेहरूले चाहिँ अब के छ हामी गरेको काम कस्तो छ लेख्दै हुन्थ्यो बोल्दै हुन्थ्यो भन्ने चाहिँ सबै कलाकारहरूले त्यो मनमा चाहिँ लाग्छ होइन। अनि त्यही भएर हाम्रो चाहिँ पेसिफिक प्रडक्सनबाट चाहिँ यो भिडियो चाहिँ हामीले के अरे रिलिज गरेको छौँ, बनाएको छौँ। एकचोटि चाहिँ पेसिफिक प्रडक्सनलाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु, र एकचोटि गीत हेरिदिनुहोस्, सुनिदिनुहोस्, अनि के छ कस्तो लाग्यो तपाईँलाई कमेन्ट सेक्सनमा लेखिदिनुहोस् है। अनि त्यही हो, नेपाली जस गीत सङ्गीत र सिनेमालाई चाहिँ माया गरिदिनुहोस् भन्ने भन्न चाहन्छु। थ्याङ्क यू सो मच र बेस्ट विसेस है तिनी, थ्याङ्क यू सो मच रङ्ग खबरलाई पनि हाम्रो कुरा दर्शकहरू सामु पुर्याउन दिनुभएकोमा, थ्याङ्क यू सो मच।